नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चेतावनी। एमालेसँग दुश्मनी गर्ने सिद्धिन्छन्। अरू पार्टीका चुनावी घोषणापत्र जनता ढाट्न ल्याएको जिकिर। प्रतिगमनको खतरा रहेसम्म वाम लोकतान्त्रिक गठबन्धन कायम रहने माओवादी अध्यक्ष दाहालको भनाई। ओलीसँग एकता गरेर ज्ञान प्राप्त गरिसकेको टिप्पणी। नेकपा एमाले खुलेआम आचार संहिता उल्लङ्घन गर्दा पनि निर्वाचन आयोगले कारबाही नगरेको भन्दै काङ्ग्रेसको आक्रोश। निर्वाचनपछि गठबन्धनकै सरकार बन्ने जिकिर। निर्वाचनबारे नेपाल स्थित कूटनीतिक नियोगलाई विश्वासमा लिने आयोगको प्रयास। अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको अपेक्षा। विदेशीको चासो महिला सहभागितामा। पहिलो पटक निर्वाचनमा भाग लिन लागेका युवा मतदाताहरू उत्साही। उम्मेदवारको योग्यता र विज्ञतालाई हेरेर मतदान गर्ने भनाई। तालिबान नेताद्वारा अफगान न्यायाधीशहरूलाई शरिया कानून लागू गर्न आदेश। केही आपराधिक घटनाका दोषीलाई शरिया कानून अनुसार सजाय दिने तयारी। पाहुना टोली युए विरुद्धको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको हार। 264 रनको लक्ष्य सहितको जवाबी ब्याटिङ 179 रनमा सीमित। माउन्टेन समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराउनु नपर्ने बताउनु भएको छ। सोमबार चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एउटा युवा चुनाव लड्न आउँदैमा डराउनु नपर्ने टिप्पणी गर्नुभयो। आइतबार लामिछानेको चुनाव प्रचारमा प्रयोग भएको गाडी तोडफोडको विषयलाई उठाएर उहाँले सत्ता गठबन्धनको चर्को विरोध समेत गर्नुभएको छ। कति कमजोर छ यहाँ एउटा युवा चुनाव लड्छु भनेर मन लाग्यो आयो चुनाव लड्छ, ठिक छ नि। एउटा युवा आएर चुनाव लड्छु भन्दा गाडी फुटाउनु पर्छ। हुन्छ नि त। यहाँ अहिले तपाईले राम्रो डान्सरहरू नचाउनु भयो राम्रो गीतमा भने त्यहाँ केटाकेटी नाच्न थाल्छ। अनि यो डान्सरहरूले आत्तिनुपर्छ त्यहाँ नाचे भन्दैमा। अध्यक्ष ओलीले चितवन 3 मा काङ्ग्रेसबाट बागी उम्मेदवारी दिएका दिनेश कोइरालाको चुनाव चिन्ह माछामा भोट हाल्न मतदाताहरूलाई आग्रह समेत गर्नुभएको छ। ओलीले कोइराला अरू स्वतन्त्र उम्मेदवार जस्तो नभई राजनीतिक पृष्ठभूमिको उम्मेदवार भएकाले एमालेले समर्थन गरेको बताउनुभयो। उहाँले डाक्टर भोजराज अधिकारी र रवि लामिछानेतर्फ संकेत गर्दै बिरामी जाँच्नुपर्ने र समाचार भन्नुपर्ने मान्छेहरूमा गन्तव्यको कुनै टुङ्गो नभएको भन्दै व्यङ्ग्य गर्नुभयो। स्वतन्त्र भए पनि एमालेले किन समर्थन गर्यो? यसकारण कि यो प्रश्न पार्टीको मात्रै होइन, आज देशको प्रश्न हो, तमाम देशका जनताको प्रश्न हो। त्यसकारण देशलाई एक लयमा लोकतन्त्रको मार्गमा, विकासको मार्गमा, सुशासनको मार्गमा अगाडि बढाउनका लागि जो सहमत हुन्छ उसँग सहकार्य गर्ने स्वाभाविक हो, हाम्रो नीति नै छ। त्यस्तै अध्यक्ष ओलीले अरू पार्टीका चुनावी घोषणापत्र कार्यान्वयन गर्न नभई जनता झुक्क्याउन ल्याएको बताउनुभयो। गठबन्धनमा रहेका पार्टीले फरक घोषणापत्र ल्याएकाले कार्यान्वयनको सम्भावना नभएको उहाँको तर्क थियो। ओलीले आफूहरू देश बनाउने गन्तव्यमा अघि सरेको भन्दै एमालेले नै काठमाडौँमा मेलम्चीको पानी ल्याएको दावी गर्नुभयो। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालतर्फ संकेत गर्दै एमालेसँग दुश्मनी गर्नेहरू सिद्धिने चेतावनी दिनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं गोर्खा क्षेत्रमा 2 का उम्मेदवार पुष्पकमल दाहालले प्रतिगमनको खतरा रहेसम्म वाम लोकतान्त्रिक गठबन्धन कायम रहने दावी गर्नु भएको छ। गोर्खाको पालुङटारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जबसम्म शान्ति र संविधान खतरामा पर्छ त्यति बेलासम्म यो गठबन्धन कायम हुने जिकिर गर्नु भएको हो। उहाँले शान्ति सम्झौताको मुख्य पक्षी कांग्रेस र माओवादी भएकाले शान्ति, संविधानको रक्षा र आर्थिक क्रान्तिका लागि पनि अहिलेको गठबन्धन आवश्यक भएको बताउनु भयो। देशको सार्वभौम सत्ता खतरामा पर्ने बुझेर कांग्रेस र माओवादी मिली शान्ति सम्झौता गरेको अध्यक्ष दाहालको भनाइ थियो। उहाँले क्रान्तिको नेतृत्व गोर्खाबाट भएको भन्दै अब राष्ट्रिय एकता र आर्थिक समृद्धिको नेतृत्व पनि गोर्खाबाटै हुने जिकिर गर्नुभयो। यहाँको मानवीय साधन स्रोत सबै दृष्टिकोणले गोर्खा विकासलाई अग्रगति दिने, समृद्धिको यात्रा सुरु गर्ने, आर्थिक क्रान्तितिर देशलाई लैजाने कुरामा गठबन्धनभित्रका हामी सबै नेताहरूमा एक खालको सहमति समझदारी बनेको छ र गोर्खाबाट गरिएको विकासको यात्रा, समृद्धिको यात्रा देशभरि देखिन्छ, संसारभरि देखिन्छ र यसले देशव्यापी रूपमा आर्थिक क्रान्तिको एउटा नयाँ युगतिर देशलाई लैजान सम्भव छ भन्ने विश्वास र सपना बोकेर पनि म तपाईँहरूको अगाडि छु। यसैबीच लमजुङमै सोमबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले गठबन्धनमा शङ्का नगर्न आग्रह गर्नु भएको छ। केपी ओलीसँग एकता गरेर आफूले ज्ञान प्राप्त गरिसकेको उहाँको भनाइ थियो। मैले ज्ञान प्राप्त गर्न आएको केपीसँग एकता गरेर अब त्यो ज्ञान यताउता हुनेवाला छैन। यही गठबन्धनलाई लिएर जाने हो र यो परिवर्तनको रक्षाको निम्ति, जनताको अधिकारको रक्षाको निम्ति हामी कसैले पनि अब अलिकति पनि मनमा शङ्का उपशङ्का नलिइकन हामी एक भएर यो गठबन्धनलाई विजयी गराउनु पर्दछ। नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा सँगसँगै देशका विभिन्न चुनावी सभामा गएको र सत्ता गठबन्धनका पक्षमा बिस्तारै जनलहर आइरहेको दावी गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्तारूढ गठबन्धन फराकिलो मतले विजयी हुने दावी गर्नु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रवक्ता महतले निर्वाचन पछि पनि आफ्नो पार्टीको नेतृत्वमा सत्तारूढ गठबन्धनकै सरकार बन्ने दावी गर्नुभयो। नेपाली कांग्रेस पार्टीको नेतृत्वको गठबन्धन मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभाको आम निर्वाचनमा सहभागी हुँदैछ। हामीलाई पूर्ण विश्वास छ नेपाली कांग्रेस नेतृत्वको यो गठबन्धनले फराकिलो बहुमतले हामी विजय हुनेछौँ र यही गठबन्धन नेपाली कांग्रेसकै नेतृत्वको गठबन्धनले सरकार बनाउने छ भन्ने कुरामा पनि दुई मत छैन। नेकपा एमाले खुलेआम निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको आरोप लगाउँदै नेपाली कांग्रेसले कारबाही गर्न पनि निर्वाचन आयोगसँग माग गरेको छ। पार्टीका प्रवक्ता महतले निर्वाचन आचार संहिताको खिलाफमा एमाले खुलेआम प्रलोभन दिने, सामाजिक सङ्घ संस्थाहरूको दुरुपयोग गर्ने काम गर्दा पनि निर्वाचन आयोगले कारबाही नगरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। जुन तपाईहरुले चाहिँ आचार संहिता बनाउनु भएको छ, हामीले त अक्षरशः पालना गरिरहेका छौँ, कतिपय अव्यावहारिक त्यो हुँदै पनि, तर जहाँ चाहिँ खुलेआम कुनै पनि बेला यो चाहिँ निर्वाचनको दौरानमा गर्न नमिल्ने। अब एमाले पार्टी त तपाईलाई थाहा छ, यो एनजिओ लाई नै उहाँहरूले चाहिँ आफ्नो संगठन विस्तारको मूल आधार चाहिँ बनाएर चाहिँ हिँड्नु भएको छ। प्रवक्ता महतले नेपाली कांग्रेसले भने निर्वाचन आचार संहिताको अक्षर रस पालना गरिरहेको जिकिर गर्नुभयो।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनबारे नेपाल स्थित कूटनीतिक नियोगहरूलाई जानकारी गराएको छ। आयोगले सोमबार नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि सभालाई निर्वाचनबारे जानकारी गराएको हो। निर्वाचनबारे जानकारी गराएको हो। आयोग केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि र प्रदेश सभा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र पारदर्शी ढङ्गले सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको र आवश्यक तयारी पूरा भएको जानकारी गराउनु भएको हो। उहाँले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने कार्यमा अन्तर्राष्ट्रिय समुदायबाट पनि साथ र सहयोगको अपेक्षा गरेको उहाँको भनाइ थियो। We have almost completed the preparations of the election for the successful completion of the election. All the essential electoral materials, including ballot paper, have already been delivered to the respective places. The Commission has organized the election observation program for the national and international observers to ensure free, fair and credible elections. We also expect constructive feedback from the observers about our electoral process and reform needed in the future. आयोगका उपसचिव कमल भट्टराईले निर्वाचनका लागि गरिएको सुरक्षा व्यवस्था, आचार संहिता कार्यान्वयनका लागि गरिएको प्रबन्ध, निर्वाचन अनुगमन गर्ने संस्था तथा पर्यवेक्षकहरूको बारेमा विस्तृत जानकारी गराउनु भएको थियो। उहाँले निर्वाचन मतदानपछि सुरक्षा संवेदनशीलताको दृष्टिले महत्त्वपूर्ण मानिएको मतपेटिका सुरक्षाको लागि सुरक्षा निकायको 3 घेरा कायम हुने गरी व्यवस्था मिलाइएको जानकारी दिनुभयो। Regarding the electoral security, we have prepared a guideline and according to that we have central and district level election security committees as well as election command cells in each security agencies, and we also have established in the headquarters of the ECN Joint Election Operations Center, which includes senior representatives from all 4 security agencies. भट्टराईले 3वटा अन्तर्राष्ट्रिय संस्था, 44वटा अन्तर्राष्ट्रिय संस्थालाई निर्वाचन अनुगमनको अधिकार प्रदान गरिएको र निर्वाचनमा 8000 पर्यवेक्षक परिचालन गरेको बताउनुभयो। कार्यक्रममा विदेश स्थित कूटनीतिक नियोगका प्रतिनिधिहरूले संविधानमा उल्लेख भए अनुसार महिला सहभागिताको प्रत्याभूतिबारे जिज्ञासा राखेका थिए। समग्र मुलुक निर्वाचनमय भएको छ। उम्मेदवारहरू प्रचार प्रसारका कार्यक्रमहरू गर्दै फेरि एकपटक मतदाता फकाउन जुटेका छन्। आसन्न निर्वाचनमा पहिलो पटक मतदान गर्ने मतदातामा भने केही भिन्नै उत्साह छ। कस्ता छन् त उनीहरूका रोजाइका उम्मेदवार? एक रिपोर्ट। प्रतिनिधि र प्रदेश सभाको आगामी निर्वाचनमा 1,79,88,570 मतदाताले मतदान गर्दैछन्। तीमध्ये यो निर्वाचनमा पहिलो पटक मतदान गर्न लागेका मतदाताको संख्या 2 लाख बढिरहेको निर्वाचन आयोगको तथ्याङ्क छ। के आधारमा उम्मेदवारहरूको छनौट गर्दैछन् त पहिलो पटक आम निर्वाचनमा भाग लिँदै गरेका मतदाता? दक्षता अनुसार कतिको सक्षम मान्छे छ, कतिको अब परिवर्तन ल्याउन सक्ने मान्छे छ कि छैन, त्यही आधारमा चाहिँ भोट हाल्छौँ। अब अहिलेको आधार भनेकै अब यिनी ठुला दलहरूले चाहिँ अब केही गर्न सकेनन् भन्ने कुरा अहिले आइरहेको छ। यो हिसाबले गर्दाखेरि चाहिँ अहिले नयाँ पिँढीहरूलाई चाहिँ अहिले केही आश छ, गर्छन् कि भनेर त्यो आधारमा दिन सक्छन्। जागरहरूलाई, युवादारहरूलाई, भर्खरको केटाहरूलाई चाहिँ बुढाहरूलाई अब उयोहरू भयो, अब बुढा हुँदै गए। अहिलेको चुनावमा चाहिँ युवा केटाहरूलाई, जोस जागर केटाहरूलाई उनीहरूलाई जिताउने छु। कतिपयले यसो भनिरहँदा केही मतदाताले भने कसलाई भोट हाल्ने भन्ने कुराको टुङ्गो अझै लगाएका छैनन्। उम्मेदवार अनि पार्टीहरूले ल्याएका घोषणा पत्र, उम्मेदवारहरूको सामाजिक छविको बारेमा अझै अनभिज्ञ छन् मतदाता। तर मेन चीज यो हो कि हामीले भोट दिने हो, तर कसलाई दिने हो थाहा छैन। त्यसैले अहिले त म भोट हाल्नेवाला छैन। जब मलाई लाग्छ कि कोही मतलब ठिक मान्छे आयो अनि बल्ल म भोट हाल्छु। अहिले थाहै छैन कसले दिने, को ठिक छ को ठिक छैन। पहिले पढ्नु पर्यो, जान्नु पर्यो भने मात्रै दिए ठिक हुन्छ। एउटा भोटले त केही न केही गर्छ, तर त्यो कहाँ गरिरहेछ त्यो पनि थाहा हुनु पर्यो। हजुर, मैले मेरो एरियाको चाहिँ पढाएको छैन, तर अलि पपुलर सागर ढकाल उहाँहरूको चाहिँ पढेको थिएँ मैले।
सोझा जनताको बुई चढी सत्तामा पुगेर पटक पटक लाभ उठाएको नेतृत्वले जनताका समस्या समाधान र आर्थिक उन्नतिका बारेमा कहिल्यै सोच्नु जरुरी ठानेको छैन। अब भने राजनीतिक चेत बढ्दै गएको हुँदा प्रतिनिधि चयनमा जनताले विवेक पुर्याउनु पर्ने विश्लेषक आनन्दराम पौडेल बताउनुहुन्छ। अब लोकतान्त्रिक संस्कारका कुरा खालि कुरामा मात्रै ओठे सौदामा मात्रै गरेर हुन्छ, व्यवहारमा आउनु पर्यो। जनता जागरुक हुनु पर्यो। अब जनताले नै यिनीहरूलाई तिरस्कार अभियान चलाउनु पर्यो, बहिष्कार अभियान चलाउनु पर्यो। होइन भनेदेखि त यो चाहिँ मतलब के थोरै जनता नजाग्ने हो भने त यिनीहरू चाहिँ मिलिजुली बसौँ, बाँडीचुडी खाउँ, भाग शान्ति, जय नेपाल होइन। मत दिनु भनेको कसैलाई विश्वास गर्नु हो। त्यसैले कसैप्रति भरोसा गर्दा उसको पृष्ठभूमि नकेलाई मतदान गरे सही व्यक्ति जनताको प्रतिनिधिबाट वञ्चित त हुन्छ नै, मुलुक र जनताको भविष्य पनि अनिश्चयको भुमरीमा फस्ने निश्चित छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले उम्मेदवारहरूको पक्ष विपक्षमा उभिने स्थानीय प्रशासनमाथि तत्काल कारबाही गर्ने चेतावनी दिएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्थानीय प्रशासनले निर्वाचनमा कुनै पनि उम्मेदवारको पक्ष वा विपक्षमा उभिएको पाए कडा कारबाही हुने चेतावनी दिनुभएको हो। उहाँले स्थानीय प्रशासनका कर्मचारीहरूले राजनीतिक दलका कुनै पनि उम्मेदवारहरूसँग पक्ष विपक्षमा लागेर काम गरेको पाएमा सरकारी सेवा नै धरापमा पर्न सक्ने बताउनुभयो। आयुक्त भण्डारीले निर्वाचन आयोग र मातहतका कार्यालयले स्थानीय तहमा कार्यरत कर्मचारीहरूको गतिविधिमा सूक्ष्म ढङ्गले निगरानी राखेको पनि स्पष्ट गर्नुभयो। पक्षमा लागेर अरूलाई चाहिँ अरूको विपक्षमा लागेको देखियो भने तत्क्षणै कारबाही हुन्छ। यति ठुलो जोखिम उठाउनुपर्छ कि उहाँहरूको त्यो सेवा अवधि हुन्छ नि, सेवा सरकारी सेवा निजामती सेवा नै धरापमा पर्न सक्छ। त्यसो भए हुनाले त्यो प्रकृतिको कसैलाई समर्थन गर्ने गरी आदेश निर्देशन जारी गर्नुहुन्छ भने आयोगले विश्वासै गर्दैन। एक दोस्रो, अहिलेसम्मको हामीले पाएको प्रगति विवरण अनुसार कुनै पनि ठाउँबाट यस्ता चुनौतीहरू आएका छैनन् र अब आउँदा पनि आउँदैनन्, चुनौती आउनु पनि हुँदैन। त्यसैले यो विषयमा पनि हामी एकदम नजिकसँग मसिनो ढङ्गले निगरानी गरिरहेका छौँ। यदि तपाईँहरूलाई कुनै ठाउँबाट यस्तो किसिमको निर्देशना आयो भने कृपया आयोगलाई जानकारी दिनुहोस्, आयोगले तुरुन्तै कारबाही गर्छ। अब चुनाव प्रचारको समय सकिने बेला भएकोले आचार संहिता उल्लङ्घनको घटना बढ्न सक्ने आकलन गरी आयोगले त्यही अनुसारको सुरक्षाकर्मी परिचालन गरेको आयुक्त भण्डारीको भनाइ छ। दुई 2074 सालको आम निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनले राजनीतिमा कम्पन पैदा गरेको थियो। राष्ट्रियता र विकासका नयाँ अध्यायको प्रवेशले सामान्य मतदाताहरू पनि निर्वाचनमा उत्सुक थिए। तर यसपटक राजनीतिक दल र उम्मेदवारहरूले विचार एजेन्डा मार्फत मुलुकलाई निर्वाचनमय बनाउन नसकेको विश्लेषकहरूको टिप्पणी छ। एक रिपोर्ट। जति जति निर्वाचन नजिकै गइरहेको छ त्यति नै नेताहरूको सक्रियता पनि बढिरहेको छ, जुन सामान्य नै हो। तर नेताहरूको सक्रियता बढ्दा आम मतदाताहरूमा उनीहरूको पुरानै शैली र व्यवहारले गर्दा सर्वसाधारण मतदाता निर्वाचनका गतिविधिमा खासै भिज्न सकेको देखिँदैन। शीर्ष नेताहरूको एकहोर आरोप प्रत्यारोप, सिद्धान्तविहीन गठबन्धन, अधुरा बाचाले राजनीति र निर्वाचनप्रति वितृष्णा बढ्दै गएको राजनीतिक विश्लेषक श्याम श्रेष्ठको बुझाइ छ। परिवर्तन नभएको होइन, बाहिरबाट हेर्दाखेरि, युरोपबाट हेर्दा, अफ्रिकाबाट हेर्दाखेरि ओहो नेपालमा त कति ठुलो परिवर्तन भएको भन्ने देखिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बास सबैलाई संविधानमा जनताको मौलिक हक बनाइएको छ। यो यदि राजनीतिक मापदण्डबाट हेर्ने हो भने त ज्यादै ठुलो कुरा हो नि यो। तर यो कुरा कागजमा भयो। हुन पनि नेपाली राजनीतिमा प्रजातन्त्र पुनर्बहाली पछिको 3 दशकमा 25 वटा सरकार बनिसकेका छन्, जसमा नेपाली कांग्रेस सबैभन्दा बढी 15 पटक सरकारमा सहभागी भयो भने नेकपा एमालेले 11 पटक सत्ताको बागडोर सम्हाल्यो। व्यवस्था परिवर्तन गर्यौं, अवस्था परिवर्तन गर्छौं भन्ने माओवादी केन्द्र 1.5 दशकको अवधिमा 9 पटक सरकारमा सहभागी भइसकेको छ। अर्थात् अहिलेका प्रमुख पार्टीले काम गर्ने अवसर
पाइएन भन्ने ठाउँ छैन। राजनीतिले नयाँपन दिन नसकेकाले आम मतदातालाई निर्वाचनको रौनकले नछोएको बुझाइ विश्लेषक श्रेष्ठको छ। चुनावी कुनै लहरै छैन। गएको पटकमा चुनावी लहर थियो, तर यो पटकमा चुनावमा मान्छेमा उत्साहै देखिँदैन। त्यो खालि एकजना दुईजना व्यक्तिको होइन, चुनावी उत्साह यति किन नभएको हो भने खोइ कुन दललाई चुनेर के हुन्छ र भन्ने खालको एउटा मानसिकता मान्छेमा हाबी भयो। सबै दल उस्तै उस्ता, एउटा दलभन्दा अर्को दल बेटर भए त हो, कोही खराबभन्दा कम खराब भए त हो, सबै खराबै खराब भएपछि के गर्ने। यसअघिका निर्वाचनमा जसरी मुलुक निर्वाचनमय हुन्थ्यो, उम्मेद्वार र दलका चुनावी घोषणापत्रमा सर्वसाधारण बहस गरेको देखिन्थ्यो, यसपटक त्यसको कमी देखिएको भने पक्कै हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा बटुक राजगिरीको रिपोर्ट। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीले घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धताहरू कार्यान्वयन गरेर छोड्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार काठमाडौँ क्षेत्र नम्बर 5 मा चुनावी घर दैलो कार्यक्रमका क्रममा सञ्चारकर्मीहरूसँग उहाँले यस्तो बताउनु भएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले काठमाडौँ 5 का जनताले आफूलाई अत्याधिक बहुमत दिएर जिताए एमाले चुनावी घोषणापत्रमा गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने बताउनु भयो। 2074 सालको निर्वाचनमा उम्मेद्वार हुँदा आफूले गरेका प्रतिबद्धताहरू सबै पूरा गरेको दावी गर्नुभयो। दुई 2074 सालमा उम्मेदवार हुँदा जे प्रतिबद्धता व्यक्त गरेको थियौँ ती प्रतिबद्धता व्यक्त गरे अनुरूप प्रतिकूलताको बावजुद पनि हामीले गऱ्यौँ र अब हामी के गर्छौँ भनेर हामीले आफ्ना प्रतिबद्धताहरू व्यक्त गरेका छौँ। हामी यहाँ आफूले व्यक्त गरेका प्रतिबद्धतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने योजनामा छ। काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार पोखरेलले निरन्तर चुनावी घर दैलो कार्यक्रम गरिरहनु भएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आगामी निर्वाचनमा विजयी भई काठमाडौँमा पानीको वैकल्पिक स्रोत पहिचान गरी समस्या समाधान गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा गठबन्धनले आयोजना गरेको चुनावी सभामा उहाँले यस्तो दावी गर्नुभएको हो। नेता सिंहले काठमाडौँमा पानीको समस्या समाधान गर्न सत्ता गठबन्धनका उम्मेद्वारहरूले जित्नुपर्ने भन्दै सहयोगका लागि अपिल गर्नुभयो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा विकास गर्नका लागि पर्याप्त ठाउँ र कामहरू रहेकाले गठबन्धनकी उम्मेद्वार अन्सारी खर्तीलाई विजय गराउनु पर्ने उहाँको भनाइ थियो। यो चाहिँ के हो भन्दाखेरि विकास निर्माणमा पनि तपाईहरुको यो चाहिँ 2 नम्बर क्षेत्रको यो चाहिँ जुन विकास निर्माणमा तीव्रता ल्याउनुको लागि पनि त के हो भन्दाखेरि अनेकति तपाईहरुलाई यो चाहिँ साथ दिन सक्ने, तपाईहरुको माझमा यो चाहिँ बस्न सक्ने, भिज्न सक्ने, भनेको टाइममा चाहिँ बोलाको टाइममा आउने तपाईहरु चाहिँ मानिने चाहेको छ भने हाम्रो चाहिँ यो लोकतान्त्रिक वाम गठबन्धनबाट प्रस्तुत गरिएको प्रतिनिधि सभाको लागि हाम्रो चाहिँ उम्मेदवार अन्सारी खर्ती बगरजीलाई तपाईहरुले 4 गतेको दिनमा चाहिँ तपाईहरुले चाहिँ यो चाहिँ मत यो चाहिँ तपाईहरुले चाहिँ राख्नु पर्यो। नेता सिंहले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को पुरानो साखो शहरको सभ्यता र संस्कृतिको जगेर्ना गर्नुपर्ने बताउनु भयो। मुलुक निर्वाचनमय भइरहेका बेला अहिले अंगीकार गरिएको निर्वाचन प्रणालीका बारेमा पनि बहस जारी छ। नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले त आफ्नो घोषणापत्रमै निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने स्पष्ट पारेको छ। अर्कोतर्फ मिश्रित निर्वाचन प्रणालीकै दुरुपयोग भइरहेका बेला पूर्ण समानुपातिक प्रणालीमा जाँदा झनै व्यथिति निम्तिने भन्दै विरोध पनि भइरहेको छ। हालै सार्वजनिक गरिएका आम निर्वाचनका घोषणापत्रमा केही ठूला दल बाहेकले पूर्ण समानुपातिक प्रणालीको विषयलाई जोरदार ढंगले उठाएका छन्। शान्ति प्रक्रियापछि राजनीतिकको मूल धारमा आएको नेकपा माओवादी केन्द्रको पहिलो एजेन्डा नै पूर्ण समानुपातिक प्रणाली थियो। पूर्ण समानुपातिक नभए पनि यो अवधारणाको आंशिक कार्यान्वयन 2064 सालको संविधान सभा निर्वाचनमा पहिलो पटक प्रयोग गरिएको थियो।
अल्पसंख्यक, सीमान्तकृत एवं बहिष्कारमा परेका समुदायलाई राज्यको मूलधारमा ल्याउने उद्देश्यले थालिएको समानुपातिक प्रणालीको सदुपयोग भन्दा पनि दुरुपयोग भएको भन्दै आलोचना हुने गर्दछ। अझै पूर्ण समानुपातिक प्रणालीमा जाने हो भने त्यसले राजनीतिलाई थप विकृत बनाउने एक थरीको मत छ। तर जनताले आफ्नो नेता चुन्ने अधिकारबाट त वञ्चित हुन्छ नि। त्यसले गर्दाखेरि दलले कस्तो खालको नेता दिन्छ, के दिन्छ भन्ने कुराहरू पनि हुन्छ पूर्ण समानुपातिक गर्दाखेरि। तर तपाईँको प्रत्यक्ष र समानुपातिक दुईटै व्यवस्था गर्दाखेरि त मैले अघि पनि भने र जनताले आफैले पनि छान्न मौका हुन्छ भने पार्टीलाई पनि दिने भोट भएको हुँदाखेरि चाहिँ त्यही ठिक छ। पूर्ण समानुपातिक भयो भने चाहिँ दलहरूमा चाहिँ अलिकति नराम्रो खालको प्रवृत्ति हाबी पनि हुनसक्छ। दलले चाहेको भनौँ न जस्तो खालको मान्छे पनि संसदमा जाने, सरकारमा जाने हुनसक्छ। त्यसले गर्दाखेरि प्रत्यक्ष र समानुपातिक नै ठिक छ। हाल समानुपातिक प्रणालीबाट प्रतिनिधि सभामा 110 जना र प्रदेश सभामा 220 जना सदस्यहरू चुनिन्छन्, जुन कुल सदस्यको 40% मात्रै हो। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिकामा दलहरूले बन्द सूची तयार पार्दा नै समावेशी प्रतिनिधित्वको सिद्धान्त अनुसार गर्नुपर्ने उल्लेख छ। तर दलहरूले नातागोता, आसेपासे र पैसाको खोलो बगाउन सक्नेहरूलाई मात्रै समावेश गर्ने गरेको आरोप खेप्नु परेको छ। तर पूर्ण समानुपातिकको पक्षमा उभिएकाहरूको तर्क भने बेग्लै छ। तर पूर्ण समानुपातिकले चाहिँ धेरै कुराहरूलाई चाहिँ एउटा प्रतिनिधित्व गराउने कुरामा ग्यारेन्टी हुनसक्छ। जस्तै जनसङ्ख्याका आधारमा, भूगोलका आधारमा, वर्ग समुदायका आधारमा पूर्ण समानुपातिक चाहिँ निर्वाचन प्रणालीमा हामी जाँदाखेरि देशलाई आर्थिक हिसाबले पनि फाइदा हुन्छ र व्यक्ति विशेषको चाहिँ तपाईँको द्वन्द्व, पार्टी विशेषको द्वन्द्वलाई मेटाउँदै तपाईँको सबै वर्ग समुदायलाई चाहिँ समान अवसरको चाहिँ एउटा चाहिँ प्रत्याभूति हुन सक्ने मैले चाहिँ गरेको छु। समानुपातिक प्रणालीबाट उम्मेद्वारको सूची पेश गर्दादेखि नै एकै व्यक्तिले पटक पटक लाभ उठाएको लगायतका विषयमा नेताहरूमै त्यसप्रति बारम्बार असन्तुष्टि देखिने गरेको छ। त्यसलाई कतिपय नेताहरूले सार्वजनिक रूपमै व्यक्त पनि गर्ने गरेका छन्। यस्तोमा राजनीतिक दलहरूले पनि आफूलाई व्यक्तिगत रूपमा फाइदा कसरी गराउने भन्दा पनि समग्र देश र जनतालाई भार नपार्ने निर्वाचन प्रणाली अपनाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम हुने भएको छ। सोमबार न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले यसअघि न्यायाधीश कुमार चुडालको इजलासले दिएको अन्तरिम आदेशलाई नै निरन्तरता दिएको हो। निर्वाचन आयोगले लाभको पदमा रहेको भन्दै उम्मेदवारी खारिज गरिदिएपछि तोसीमाले दिएको निवेदनमा सुनवाईमा गर्दै न्यायाधीश चुडालको इजलासले आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। उक्त अन्तरिम आदेश खारेजीको माग गर्दै निर्वाचन आयोगका सचिव गोकर्ण मणि दवाडीले सर्वोच्च अदालतमा भ्याकेट निवेदन दिनुभएको थियो। सो निवेदनमाथि सोमबार सुनवाई गर्दै न्यायाधीश खतिवडा र श्रेष्ठको इजलासले तोसीमा लाभको पदमा रहेको मान्न नमिल्ने ठहर गरेको हो। मतदानको दिन नजिकै सँगै देशभर चुनावी गतिविधि बढेको छ। उम्मेदवारहरू घर दैलोमा र शीर्ष नेताहरू चुनावी सभामा व्यस्त भइरहेको बेला भक्तपुरका मतदाताहरू पनि घर घर चोक सडकका चिया गफमा तल्लिन्छन्। राजनीतिक दलका उम्मेद्वारका साथै स्वतन्त्र उम्मेद्वारहरू पनि पुरानै आश्वासन बोकेर मत माग्न घर दैलोमा व्यस्त छन्। अन्तिम चरणको प्रचार प्रयोगको दौडधुप भइरहेको बेला भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा पनि चुनावी चट्टारो छ। नेपाल मजदुर किसान पार्टी नेमकिपाको आधार क्षेत्रका रूपमा चिनिने यस क्षेत्रमा पार्टी केन्द्रीय सचिव प्रेम सुवाल दोस्रो कार्यकालको प्रयासमा हुनुहुन्छ। सत्ता गठबन्धनबाट सुनिल गोथे र नेकपा एमालेबाट नवराज केलाल चुनावी मैदानमा हुनुहुन्छ।
यो निर्वाचनमा पनि सत्ता गठबन्धन र एमाले सामु नेमकिपा नै प्रमुख प्रतिस्पर्धी देखिएको छ। लामो समयसम्म यहाँका जनताको जुन अपेक्षा र आशा थियो त्यो सम्बोधन हुन सकेको छैन भन्ने अनुभूति छ। त्यो अनुभूति भएको कारणले त्यसको परिवर्तन के चाहन्छ भने गठबन्धन चाहन्छ र शक्तिमा केन्द्रित भएको चाहन्छ। यो नगरकोट र चागु जुन पर्यटकको हिसाबले एकदम सबैले चिरपरिचित हो, त्यसको भौतिक पूर्वाधारका हिसाबले धेरै कुराहरू बाँकी छ। त्यसैले नगरकोटको लिङ्क रोड, त्यसै रिङ रोड बनाउने कुरा, खानेपानीको समस्याको कुरा, युवा स्वरोजगारको कुरा, झन्डै राणाकालीन टाइपको राजनीति नेमकिपाले सञ्चालन गरिरहेको छ। त्यसको विरुद्धमा हाम्रो उम्मेदवारी हो, समृद्धिको विरुद्धमा हाम्रो उम्मेदवारी हो। भक्तपुरलाई सुन्दर भक्तपुर बनाउने हाम्रो चाहिँ लक्ष्य हो र भक्तपुरलाई सिंहदरबारसँग जोड्ने भनेको विकास र निर्माणसँग भक्तपुरलाई जोड्ने र सुन्दर भक्तपुर बनाउने, ऐतिहासिक सहर बनाउने, कला र संस्कृतिको सहर बनाउने, पर्यटक हिँड्ने सहर बनाउने, वातावरण दूषित रहित सहर बनाउने, यस्ता लक्ष्य, यस्ता एजेन्डा र मेलम्ची जस्तो गौरवको योजना प्रवेश गराउने उद्देश्यले त्यो एजेन्डा बोकेर अब हामी चुनावी प्रचारमा आइरहेका छौँ। नेपाल मजदुर किसान पार्टीले देशवासीको सेवा गर्दै आएको छ, एउटा क्षेत्र र जिल्लाको होइन। जस्तो उदाहरणको लागि हामीले इन्जिनियरिङ कलेज 2वटा खोल्यौँ, त्यहाँ 77 मध्ये 76 जिल्लाका विद्यार्थीहरू आएर पढ्छन् र यही चाङ्गुनारायण नगरपालिकाबाट 271 जना विद्यार्थी इन्जिनियर पढे। मध्यपुर नगरपालिकाबाट 484 जना इन्जिनियर पढे। सूर्यविनायक नगरपालिकाबाट 379 जना इन्जिनियर पढे। काठमाडौँबाटै 682 जना विद्यार्थीहरूले इन्जिनियर पढे। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा 4 जना स्वतन्त्र सहित 14 जना उम्मेद्वार मैदानमा छन्। प्रदेश सभामा क्षेत्र नम्बर 1 ख नेमकिपाकै प्रभाव क्षेत्र देखे पनि क्षेत्र नम्बर क मा भने अवस्था कमजोर रहेको आंकलन गरिएको छ। क्षेत्र नम्बर 1 ख मा नेमकिपाका सुरेन्द्र राज गोसाई दोस्रो कार्यकालका लागि मैदानमा हुनुहुन्छ। क्षेत्र नम्बर 1 क 18 जना मैदानमा छन्। उम्मेद्वारहरूले नगरकोट सडक खण्ड, स्तरोन्नतिदेखि स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका क्षेत्रमा प्राथमिकता दिएर प्रचार प्रसारलाई तीव्रता दिएका छन्। हिजो नगरपालिकामा नेतृत्व गर्ने नेतृत्वहरू चाहिँ निधाएर बसेको कारण चाङ्गुनारायण नगरपालिका 5 वर्षलाई पछाडि पर्यो। त्यसका कारणले गर्दाखेरि अब आउने दिनमा नगरमा हाम्रा मित्र, मेरो साथी, मेरो दाजु चाहिँ जीवन खत्रीजी हुनुहुन्छ। प्रदेशमा हामी आएपछि यो नगरमा, यो प्रदेशमा चाहिँ विकास कसरी बन्नुपर्छ, काङ्ग्रेसले गर्दो रहेछ विकास भन्ने कुरा हामी नमुनाको रूपमा, र विकास के हो, विकास कसरी गर्नुपर्छ भन्ने कुरा हामी नमुनाको रूपमा देखाउँछौँ। टोरबाट नगरकोट जाने सडक अहिलेसम्म बनिरहेको छैन। त्यो सडक बनाउने हाम्रो प्राथमिकतामा रहेको छ। त्यसै गरी प्रस्तावित विद्या हस्पिटल छ, त्यो अहिलेसम्म बनिरहेको छैन, निर्णय भएको छ। त्यसलाई शीघ्र काम सम्पन्न गराउने हाम्रो प्राथमिकता रहनेछ। त्यस्तै मानव अङ्ग प्रत्यारोपण केन्द्र झौखेलमा बन्दैछ, त्यो कुरोलाई छिटोभन्दा छिटो काम सुरु गर्नको लागि हाम्रो प्राथमिकता रहनेछ। नेपाल इन्जिनियरिङ कलेज जो केही व्यक्तिहरूले निजी बनाएर खान लागिरहेको स्थिति छ, त्यसलाई सामूहिक नै बनाउने हाम्रो प्राथमिकता रहनेछ। र त्यस्तै यो उत्तरी दक्षिणी क्षेत्रमा जस्तै उत्तरी क्षेत्रमा पनि एउटा राजमार्ग, वैकल्पिक राजमार्ग भयो भने यो क्षेत्रको जनताले धेरै राहत पाउने स्थिति छ र यो क्षेत्रको विकास हुने स्थिति छ। ठुला दलहरूले जस्तो ठुला दल भनौँदाहरू, शासक दलहरूले, नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले देशघात गरेका छन्। एमसिसी सम्झौता, नागरिकता विधेयक, एसपिपी लगायतका देशघातहरू गरेका छन्। हाम्रो नदीनाला विदेशीलाई सुम्पने काम गरेका छन्। त्यो सबै जनताले बुझेका छन्। त्यस कारणले गर्दाखेरि यसपालिको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीलाई प्रतिनिधि सभामा पनि प्रदेश सभामा पनि निर्वाचित गरेर पठाउने भनेर जनताको अभिमत हामीले चारैतिरबाट सुनिराखेका छौँ। त्यस कारणले यी प्रतिक्रियावादी पार्टीहरूले यसपालि हार्छन् र नेपाल मजदुर किसान पार्टीले जित्छ। यता उम्मेद्वारहरू पुरानै आश्वासन लिएर मतदातालाई आफ्नो पक्षमा पार्न अन्तिम प्रचार प्रसारमा जुटिरहेका बेला यस क्षेत्रका स्थानीय किसानहरूले भने मल नपाएको दुखेसो गरेका छन्। कसरी हाल्ने भने खै अब गहुँको सिजन छ, गहुँ छर्ने सिजन छ, मल पाइरहेको छैन। धानको सिजनमा नि त्यस्तै भयो। अब भोट हालेर नि के, अब खेर मारेर गएछ हाम्रो भोट त नेताहरूलाई हालेर। खै खोलाइदिने अब यहाँ गाउँ छ नि सिजन छ, मल पाएको छैन। किसानले काम गर्ने बेला मल पाउँदैन कहिले, खोलाइदिने भने। भक्तपुरका किसानहरूले हाल बजारमा रासायनिक मल प्रति बोरा 2700 रुपैयाँसम्म तिर्न बाध्यता रहेको बताएका छन्। कतिपय किसानले पैसा तिर्दा समेत मल पाउन नसकेको दुखेसो गरेका छन्।
मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचन जति जति नजिकिँदैछ त्यति नै उम्मेद्वारहरूलाई चुनावी चटारोले छोपेको छ। बागलुङबाट प्रतिनिधि र प्रदेशसभामा उम्मेद्वार बनेका नेताहरूले यस पटकको निर्वाचनमा पनि पुरानै विकासका बासी एजेन्डा लिएर मतदाताको घर दैलोमा धाइरहेका छन्। एक रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मुखैमा आइपुग्दा बागलुङ जिल्लाबाट प्रमुख राजनीतिक दलबाट उम्मेद्वार बनेका नेताहरूले यस पटकको निर्वाचनमा पनि मतदाताकोमा उही पुरानो विकास एजेन्डा लिएर पुगिरहेका छन्। बागलुङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा एमालेका उम्मेद्वार डाक्टर सूर्य पाठकले राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी राजमार्ग बागलुङ खण्ड कालोपत्रे गर्ने कालीगण्डकी करिडोर बलेवा विमानस्थल सञ्चालनदेखि जनतालाई खानेपानी लगायतका समस्या समाधान गर्ने योजना अगाडि सार्नु भएको छ। जस्तै हाम्रो बागलुङ बजारलाई विभिन्न गाउँपालिका केन्द्रभागमा जोड्ने सडकहरू कनेक्टिभिटीको हिसाबले दक्षिणतिर जाने सडक, सिगनदेखि चापाखर्क जाने सडक, पश्चिममा त टेन्डर भयो अदालत चौपारीदेखि भकुण्डे हुँदै रायगढा जाने सडक, यी सबै सडकहरू हामीले सम्पन्न गर्दाखेरि बागलुङ चाहिँ राम्रोसँग कनेक्टिभिटीमा जोडिन्छ भन्ने हामीलाई लाग्छ। र यो निर्वाचनमा हामीले त्यो मध्य पहाडीलाई बढी फोकस गरेको किन हो भने त्यो काम नभएर त्यो सडक अल्पत्र गरेको छ। अब हामीले धेरै प्रयास पनि गरेको यसमा। अब यसलाई चाहिँ हामी सबै मिलेर अलिकति दबावपूर्ण ढङ्गबाटै जानुपर्ने देखिन्छ। त्यो भएर त्यसलाई बढी हाई 5 दलीय गठबन्धनबाट बागलुङ क्षेत्र नम्बर 1 प्रदेशसभा कबाट उम्मेद्वार बन्नुभएका नेपाली कांग्रेसका दिपेन्द्र बहादुर थापाले सडक कालोपत्रेदेखि गाउँ गाउँमा सडक व्यवस्थित गर्ने, शिक्षामा जनताको पहुँच पुर्याउने मुद्दा अगाडि सार्नु भएको छ। बागलुङ गाउँघर मेर्तीलाई कसरी छोएर जान सकिन्छ र अहिले गाउँ गाउँमा बनेका बाटाहरू छन्। मेरो त नितान्त छैन, 19वटा चाहिने वार्डहरू छन् मेरो प्रदेशमा। त्यो प्रदेशमा कसरी चाहिँ 5 वर्षभित्र कालोपत्री गर्न सकिन्छ, ती बाटाहरूलाई कालोपत्री कसरी गर्न सकिन्छ। हरेक पालिकामा अब हाम्रो 2वटा पालिका छ, कमसेकम न्यूनतम 15 बेडको चाहिँ हस्पिटल कसरी बनाउन सकिन्छ। यी यावत कुराहरू चाहिँ मेरो एजेन्डा छन्। बागलुङ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेद्वार बन्नुभएका चन्द्र बहादुर छेत्रीले अन्य दलहरूले जिल्लाको विकास गर्न नसकेकोले यस पटक स्वतन्त्रलाई मौका दिनुपर्ने बताउनुहुन्छ। मैले बागलुङमा चाहिँ जुन प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचन क्षेत्र नम्बर 1बाट जुन स्वतन्त्र उम्मेदवारी दर्ता गरेको छु, यसको मेरो मूल उद्देश्य भनेको एउटा अहिलेसम्मका राजनीतिक दलहरूले एउटा जनतालाई चाहेअनुसारको एउटा परिणाम सेवा गर्न सकेनन्। एउटा म त्यो भन्न चाहन्छु। र उहाँहरू जुन मेरा प्रतिस्पर्धी मित्रहरू हुनुहुन्छ, एकातिर चाहिँ चितबारजी, उहाँले चाहिँ जुन एजेन्डा बोकेर हिँड्नुभएको थियो, अब उहाँहरूले पनि के गर्न सक्नुहुन्न त भन्दाखेरि देउवाजी र पतञ्जलीजीको कानमा चढेर उहाँहरूको चाहिँ जुन लक्ष्य उहाँले लिनुभएको थियो त्यसमा उहाँ पुरा गर्न सक्नुहुन्न। निर्वाचनको समयमा नेताहरूले गर्ने प्रतिबद्धता र आश्वासनप्रति मतदाता भने विश्वस्त छैनन्। कुनै नेताले पनि हामीलाई नजाने जरी हामीले गर्छौँ भन्छन्, गइसकेपछि हेर्दैन। हाम्रा घर वरिपरि बाटो अझ पिच भएको छैन। मेरो 500 हात जति मेरो जग्गा बाटाले खाएको छ। मैले जोगो बोकेर कमाएर किनेको जग्गामा 500 हात जति छ। मत माग्दै हिँडेका अहिलेका उम्मेद्वारहरूले उठाएको विकासका नारा यस अघिका निर्वाचनमा पनि सुनाएका थिए, तर ती पूरा हुन सकेनन्। फेरि पनि दल र तिनका उम्मेद्वार उही बाचा मार्फत मतदातालाई फकाउन भने छोडेका छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। निजी क्षेत्रले निर्वाचनपछि मुलुकको अर्थतन्त्र सबल बनाउन सक्ने सरकारको खाँचो रहेको बताएको छ। निजी क्षेत्रले आज निर्वाचनपछिको सरकारले निजी क्षेत्रसँग सहकारी गरी अर्थतन्त्रलाई चलायमान बनाउने र पूर्वाधारको विकास गर्न सक्ने एजेन्डालाई प्रमुख प्राथमिकता दिनुपर्ने जोड दिएको छ। नेपाल उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग परिसङ्घले मङ्सिर 4 गतेको निर्वाचनपछि बन्ने सरकारको प्रमुख एजेन्डा आर्थिक क्रान्ति हुनुपर्ने बताएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्ने राजनीतिक दल निर्वाचित भएपछि देशको आर्थिक अवस्था सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले राजनीतिक परिवर्तनसँगै सबै दलहरूले आर्थिक समृद्धिका एजेन्डा बोके पनि आर्थिक समृद्धिलाई बोलीमा मात्रै सीमित गरेको आरोप लगाउनुभयो। मलाई के लाग्छ भने हाम्रो राजनीति धेरै पटक पपुलिस्ट नाराहरूमा र पपुलिस्ट कामहरूमा मात्रै सीमित रह्यो।
र जुन आर्थिक विकासको लागि पूर्वाधारमा लगानी गर्नुपर्ने थियो र खास गर्ने नि पूर्वाधारमा हामीले लगानी गर्नै सकेको छैन अहिलेसम्म र पूर्वाधारले मात्रै समृद्धि लिएर आउन सक्छ र त्यसले मात्रै लागत कम गर्न सक्छ र त्यसले मात्रै सम्पूर्ण जनसङ्ख्यालाई एउटा देशको अर्थतन्त्रसँग जोड्न सकिन्छ तर त्यतातिर हाम्रो ध्यानै पुगेको छैन हामी सीमित आफ्नो राजनीति र त्यो एजेन्डाजहरूमा सीमित रहेका छौँ त्यस्तै नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारीले निर्वाचनपछि मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने नेतृत्व बनाउनु पर्ने बताउनुभयो। यो निर्वाचनबाट आम जनताहरूले के त भनेर भन्दा सबल सक्षम चाहिँ एउटा चाहिँ के भन्दा अर्थतन्त्रलाई ड्राइभ गर्न सक्ने अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने र नेपाली सधैँ गरिब भइरहनु पर्ने कुनै चाहिँ एउटा कर्ममा लेखेर आएको होइन। यो हरेक चिजहरू बदल्ने भनेर भनेको राजनीतिले नै बदल्ने हो। राजनीति सुशासनले बदलिने हो र सुशासन सबल र सक्षम र चाहिँ सबल केरियर भएका मान्छेहरू आए भने मात्रै सुशासन हुन सक्छ र यो देशले समृद्धि कायम गर्न सक्छ। उपाध्यक्ष अधिकारीले मुलुकमा आर्थिक समृद्धि र सुशासन र राजनीतिक परिवर्तनबाट आउने भएकाले सक्षम नेतृत्व नै अहिलेको आवश्यकता भएको उल्लेख गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। ग्लोबल आइएमएफ बैंक र बैंक अफ काठमाडौँ बीच एक आपसमा मर्जरको अन्तिम समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रम बीच ग्लोबल आइएमएफ बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकाल र बैंक अफ काठमाडौँका अध्यक्ष प्रकाश श्रेष्ठले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। मर्जर पश्चात बैंकको कुल पुँजी 57 अर्ब, भुक्तानी पुँजी 35 अर्ब 77 करोड, निक्षेप 4 अर्ब, कुल कर्जा 3 खर्ब, निक्षेप 4 खर्ब, कुल कर्जा 3 खर्ब 79 अर्ब भन्दा बढी पुग्नेछ। मर्जरपछि बने नयाँ बैंक कुल पुँजी, चुक्ता पुँजी तथा व्यवसायको आकारको हिसाबले नेपालको सबैभन्दा ठूलो बैंक बन्नेछ। नयाँ बैंकको नाम ग्लोबल आइएमएफ बीओके लिमिटेड बैंक रहनेछ भने सञ्चालक समितिमा ग्लोबल आइएमएफ बैंकको तर्फबाट अध्यक्ष चन्द्रप्रसाद ढकाल सहित 5 जना र बैंक अफ काठमाडौँको तर्फबाट 2 जना रहने सम्झौतामा उल्लेख छ। बैंकको प्रमुख कार्यकारी अधिकृतको रूपमा ग्लोबल आइएमएफ बैंकका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्य कायम रहनुहुने भएको छ। सोमबार शेयर बजार सूचक निफ्टीमा 21 अङ्कले वृद्धि भएको छ। निफ्टी सूचक 21.26 अङ्कले वृद्धि हुँदै 1904.43 अङ्कमा उक्लिएको हो। यस्तै सोमबार एक क वर्गको सेन्सिटिभ इन्डेक्स समेत 4.50 अङ्कले बढ्दै 375.03 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका 13वटै उपसमूह सकारात्मक देखेका छन्। सबैभन्दा बढी म्यानुअल एन्ड प्रो समूहको उपसूचक 3.13% बढेको छ भने फाइनान्स समूहको उपसूचक 2.71%, होटेल तथा टुरिज्म 2.27%, डेभलपमेन्ट बैंक समूह 2.20% र हाइड्रो पावर 2.07% बढेको छ। सबैभन्दा बढी तारागाउँ रिजेन्सी होटेलका लगानीकर्ताहरूले 9.84% कमाएका छन् भने लक्ष्मी इक्विटी फन्डका लगानीकर्ताहरूले
6.58% कमाएका छन्। 21 अङ्कमाथिले बढेको बजारमा कुल 94 करोड 60 लाख 89,521 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। तालिबान नेता हैबातुल्लाह अखुन्दाजादाले अफगान न्यायाधीशहरूलाई शरिया कानून लागू गर्न आदेश दिनुभएको छ। अपहरण, देशद्रोह, डकैती सहितका केही आपराधिक घटनाका दोषीलाई शरिया कानून अनुसार सजाय दिन अखुन्दाजादाले न्यायाधीशलाई आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 1990 को दशकमा पनि सत्तामा रहँदा यस्तै सजाय दिने गरेको भन्दै आलोचित बन्ने गरेको भए पनि तालिबानले फेरि निकै कडा मानिएको शरिया कानून लागू गर्न लागेको हो। गत वर्ष सत्तामा आउँदा थप लचिलो नीति अनुसार शासन गर्ने प्रतिबद्धता जनाएको तालिबानले अहिलेसम्म विभिन्न क्षेत्रमा कडाई गर्दै आएको छ। कडा तथा मानवाधिकार विरोधी मानिएको शरिया कानूनले जनताको अधिकांश अधिकार हनन हुने अन्तर्राष्ट्रिय समुदायको दाबी छ। शरिया कानून त्यस्तो कठोर कानून हो जस अनुसार दोषीलाई सार्वजनिक रूपमा ढुङ्गा प्रहार गर्नुका साथै उसको अङ्गभङ्ग गरिन्छ। शरिया कानून इस्लाम धर्म ग्रन्थमा आधारित तोकिने एक किसिमको परम्परागत सजायको शैली हो। इस्लामिक देशहरूले यो कानून अभ्यास गरे पनि पछिल्लो समय उक्त कानूनलाई युरोपियन मोडेल अनुसारका आधुनिक कानूनले विस्थापित गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्ष सी जिनपिङ बीच भेटवार्ता भएको छ। मंगलबार सुरु हुने G20 बैठकका लागि दुई नेता इन्डोनेसिया पुगेका छन्। दुई ठूला शक्ति बीचको सम्बन्धमा तिक्तता देखिँदा परिरहेका बेला उहाँहरूको भएको भेटमा ताइवान मुख्य एजेन्डा बन्ने आकलन गरिएको छ। भेटपछि सुरुवाती मन्तव्यमा बाइडेनले अमेरिका र चीन बीच द्वन्द्व टार्नुको आवश्यकताबारे प्रकाश पार्नु भएको थियो। ताइवानका विषयमा आफूहरू दुईले आफ्ना लक्षण रेखा के हुन् भन्ने तय गर्ने उहाँको भनाइ थियो। बाइडेनले आफूहरू खुल्ला सम्पर्क सूत्र कायम गर्न प्रतिबद्ध रहेको भन्दै त्यसले दुई देशलाई जलवायु परिवर्तन र असुरक्षा सहितका आपतकालीन विश्व मुद्दामा सहकार्य गर्न सम्भव गराउने बताउनुभयो। त्यस्तै चिनिया राष्ट्रपति सीले 5 वर्ष अघि स्विजरल्यान्डको डाभोसमा प्रत्यक्ष भेटेपछि आफूहरू बीच अनलाइन संवाद जारी राखेको जानकारी दिनुभयो। उहाँले प्रत्यक्ष भेटको बेग्लै महत्त्व हुने समकक्षी बाइडेनलाई इतिहास सबैभन्दा ठूलो पुस्तक भएको र इतिहासलाई ऐनाको रूपमा हेर्नुपर्ने सुझाव दिनुभयो। हाल अमेरिका चीन सम्बन्ध कठिन अवस्थामा रहेकाले दुवै चिन्तित रहेको मुख्य देशका नेताका हैसियतले सही मार्ग पहिलाउनु पर्ने सीको भनाइ थियो। अब पालो खेल समाचारको। पाहुना टोली युएई विरुद्धको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले हार बेहोरेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपाललाई युएईले 84 रनले हराएको हो। युएईले दिएको 264 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। अर्जुन साउद र दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय इनिङ खेले पनि नेपालले लक्ष्य पूरा गर्न सकेन। एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू खेलाडी अर्जुनले 51 रनको अर्धशतकीय इनिङ खेले। यस्तै दिपेन्द्रले 54 रनको इनिङ खेले। त्यस्तै कप्तान रोहित पौडेल 1 रनमा आउट हुँदा आशिफ शेखले 12 तथा अर्को डेब्यू खेलाडी हरिशंकर शाहले 8 रन बनाए। कुशल भुर्तेल 6, सोमपाल कामी 3, करण केसी 3 तथा ज्ञानेन्द्र मल्ल 0 रनमा आउट भए। गुलसन झा 19 रनमा अभिजित रहे भने ललित राजवंशीले अभिजित 6 रन बनाए। युएका आयन अफजल खानले 4 विकेट लिए। वसील
हामिदले 2 तथा जवाहर खान, रोहन मुस्तफा र अहमेद राजाले 1-1 विकेट लिए। जितसँगै युएईले 3 खेलको 1 दिवसीय सिरिजमा 1-0 को अग्रता बनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चेतावनी, एमालेसँग दुश्मनी गर्ने सिद्धिन्छन्। अरू पार्टीका चुनावी घोषणापत्र जनता ढाक्न ल्याएको जिकिर। प्रतिगमनको खतरा रहेसम्म वाम लोकतान्त्रिक गठबन्धन कायम रहने माओवादी अध्यक्ष दाहालको भनाई। ओलीसँग एकता गरे र ज्ञान प्राप्त गरिसकेको टिप्पणी। नेकपा एमाले खुलेआम आचार संहिता उल्लङ्घन गर्दा पनि निर्वाचन आयोगले कारबाही नगरेको भन्दै कांग्रेसको आक्रोश। निर्वाचनपछि गठबन्धनकै सरकार बन्ने जिकिर। निर्वाचनबारे नेपाल स्थित कूटनैतिक नियोगलाई विश्वासमा लिने आयोगको प्रयास। अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको अपेक्षा, विदेशीको चासो महिला सहभागितामा। पहिलो पटक निर्वाचनमा भाग लिन लागेका युवा मतदाताहरू उत्साही, उम्मेदवारको योग्यता र विज्ञतालाई हेरेर मतदान गर्ने भनाए। तालिबान नेताद्वारा अफगान न्यायाधीशहरूलाई शरिया कानून लागू गर्न आदेश। केही अपराधिक घटनाका दोषीलाई शरिया कानून अनुसार सजाय दिने तयारी। र पाहुना टोली युएई विरुद्धको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको हार। 264 रनको लक्ष्यसहितको जवाबी ब्याटिङ, 179 रनमा सीमित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।